वेलकम बोइज। फेरि पनि हामी अकाउन्टेन्सीको अर्को क्लास गर्न लागिरहेछौँ र योभन्दा अघिल्लो क्लासमा हामीले क्लासिफिकेसन अफ ट्रान्ज्याक्सन सम्म गरेर राखेको थियौँ। त अब आजको क्लासमा हामी अझै फर्दर प्रोसिड गर्दै जान्छौँ र अब अहिले फर्स्ट हामी गर्छौँ रुल्स फर डिटरमाइनिङ क्यास एन्ड क्रेडिट ट्रान्ज्याक्सन्स। भनेको अब सबभन्दा पहिला तिमीहरूलाई जर्नलमा जानु अगाडि, न्युमेरिकल प्रब्लम गर्नु अगाडि तिमीहरूले फर्स्ट कुरा के बुझेको हुनुपर्छ भन्दाखेरि कुन ट्रान्ज्याक्सन चाहिँ कसरी चिन्नु कि यो ट्रान्ज्याक्सन क्यासमा भएको रहेछ, यो ट्रान्ज्याक्सन क्रेडिटमा भएको रहेछ भनेर कसरी चिन्नु त, त्यो डिटरमाइन गर्ने रुल्स यहाँनिर बताउँदैछु। टफ कुरा छैन। सबभन्दा पहिला कुनै पनि ट्रान्ज्याक्सनमा क्यास शब्द लाग्यो भने, पर्चेज गुड्स अन क्यास, सोल्ड गुड्स अन क्यास, पर्चेज फर्निचर अन इन क्यास भनेर क्यास शब्द लाग्यो भने अभियसली त्यो क्यास ट्रान्ज्याक्सन्स बुझिहाल्यो। जुन चाहिँ ट्रान्ज्याक्सनमा क्यास वर्ड इन्क्लुड भएको हुन्छ त्यसलाई हामी क्यास ट्रान्ज्याक्सन बुझ्छौँ। अर्कोमा रिसिभ्ड अर पेड, जस्तो पेड वेजेस। अब पेड वेजेस इन क्यास भन्नु पर्दैन, पेड वेजेस भनेपछि बुझ्यो वेजेस केमा तिर्छ, क्यासमै तिर्छ। रेन्ट पेड, इन्ट्रेस्ट रिसिभ्ड, कमिसन रिसिभ्ड। रिसिभ्ड शब्द, पेड शब्द लाग्यो भनेदेखि त्यो ट्रान्ज्याक्सन क्यास ट्रान्ज्याक्सन रहेछ भन्ने बुझिहालिन्छ। त्यहाँनिर तिमीलाई क्यास दिनुपर्छ भन्ने छैन। त्यो भयो तिम्रो क्यास ट्रान्ज्याक्सन्स चिन्ने। अब क्रेडिट ट्रान्ज्याक्सन हो भने कसरी चिन्नु त? पहिला त जुन ट्रान्ज्याक्सनमा अन क्रेडिट शब्द युज गर्छ त्यसले नै बुझाइहाल्छ। जस्तो सोल्ड गुड्स अन क्रेडिट, पर्चेज्ड गुड्स अन क्रेडिट। क्रेडिट शब्द आयो भने त्यो क्रेडिट ट्रान्ज्याक्सन रहेछ भनेर बुझिन्छ। क्रेडिट भनेको बाँकीमा अहिले पेमेन्ट चाहिँ डेफर गरेको छ। अघि बताएँ मैले योभन्दा अघिल्लो क्लासमा, पहिलो क्लासमा कि तिमीले ट्रान्ज्याक्सन त गर्यौ, तिमीले केही चिज दियौ तर त्यसको बदलीमा पैसा बादमा लिन्छौ, या त तिमीले केही चिज लियौ पैसा बादमा दिन्छौ। त पेमेन्टलाई डेफर गरेर रोकेर राख्नु केही समयको निम्ति, त्यसलाई हामी क्रेडिट ट्रान्ज्याक्सन भन्छौँ। र जुन चाहिँ ट्रान्ज्याक्सनमा क्रेडिट अन क्रेडिट शब्द देख्छौ त्यसले नै बुझ्यो कि त्यो क्रेडिट ट्रान्ज्याक्सन हो। अब अर्को यहाँ लेखिदिउँ, पर्चेज्ड गुड्स फ्रम राहुल। सपोज तिमीलाई यस्तो दियो, पर्चेज्ड गुड्स फ्रम राहुल। अब यहाँ मान्छेको नाम जोडिँदैछ जब भने र यहाँ क्यास शब्द लागेन भने यति बेला यो अटोमेटिकली क्रेडिट ट्रान्ज्याक्सन बुझ्नुपर्छ। यो चाहिँ एकदम बेसिक बताउँदैछु है मैले, कसरी चाहिँ कुनै ट्रान्ज्याक्सनलाई क्यास ट्रान्ज्याक्सन हो कि क्रेडिट ट्रान्ज्याक्सन हो चिन्नुको लागि चाहिँ यो रुल्स बताउँदैछु। क्यास शब्द लागेको छ, क्यास ट्रान्ज्याक्सन। पेड और रिसिभ्ड शब्द लाग्यो, क्यास ट्रान्ज्याक्सन। क्रेडिट शब्द लाग्यो, क्रेडिट ट्रान्ज्याक्सन। अब यहाँ क्रेडिट शब्द लागेको छैन, क्यास पनि लागेको छैन। पर्चेज गुड्स फ्रम राहुल, तर मान्छेको नाम लाग्यो। यहाँ कोही अर्को एकजना इन्डिभिजुअलको नाम लाग्दैछ तर यसलाई तिमी इन क्यास भनेको छैन भने यो अटोमेटिकली क्रेडिट ट्रान्ज्याक्सन बुझ्छ। अब यसैमा फेरि पर्चेज गुड्स फ्रम राहुल इन क्यास शब्द जोड्यो भने फेरि यो क्यास ट्रान्ज्याक्सन भइहाल्छ। यति बेला फेरि यो नाम जोडेको छ भनेर यो क्रेडिट हुँदैन। क्यास शब्द लागिसकेपछि क्यास हुन्छ। क्यास शब्द लागेन, कोही मान्छेको नाम लाग्दैछ, यहाँ क्रेडिटर डेटरको नाम लाग्दैछ भने त्यति बेला यो क्रेडिट ट्रान्ज्याक्सन हुन्छ। भनेको अब क्रेडिट ट्रान्ज्याक्सनलाई रेकर्ड गर्ने आफ्नै तरिका हुन्छ, क्यास ट्रान्ज्याक्सनलाई रेकर्ड गर्ने आफ्नै तरिका हुन्छ नि त। त्यसले गर्दा यो कुरा चाहिँ पहिला हामीले सिक्नु पर्दैछ। सो पर्चेज गुड्स फ्रम राहुल
मात्रै भन्यो भनेदेखि यो के बुझिँदो रहेछ क्रेडिट ट्रान्ज्याक्सन बुझिँदो रहेछ त त्यस्तै प्रकारले सोल्ड गुड्स टु बिना सोल्ड गुड्स टु बिना मान्छेको नाम लाग्यो बिक्री गर्यो भन्दैछ तर इन क्यास भनेन भन्नु त अन क्रेडिट पनि भनेको छैन तर यसले मान्छेको नाम लागेर क्यास शब्द युज गरेन भने चाहिँ के बुझिँदो रहेछ क्रेडिट ट्रान्ज्याक्सन बुझ्दो रहेछ त यो भयो तिम्रो क्यास एन्ड क्रेडिट चिन्ने र मैले भनिहालेको छु यसमा इन क्यास शब्द लाग्यो भने चाहिँ फेरि अटोमेटिकली यो क्यास ट्रान्ज्याक्सन हुन्छ त म यहाँ दुई चारवटा अब यो जुन चाहिँ रुल्स बताएँ यो रुल्स बताएर तिमीहरूलाई म दुई चारवटा स्टेटमेन्ट भन्दैछु जुन स्टेटमेन्टलाई हामी क्लासिफाई गर्ने कोसिस गर्छौँ कि त्यो चाहिँ क्यास ट्रान्ज्याक्सन रहेछ कि क्रेडिट ट्रान्ज्याक्सन रहेछ जस्तै अब एउटा स्टेटमेन्ट छ स्टार्टेड बिजनेस विथ क्यास स्टार्टेड बिजनेस विथ क्यास बिजनेस सुरु गर्यो क्यास लिएर कस्तो ट्रान्ज्याक्सन भयो क्यास ट्रान्ज्याक्सन क्यास शब्द आएको छ क्यास ट्रान्ज्याक्सन अर्को पर्चेज गुड्स इन क्यास फ्रम विभीषण पर्चेज गुड्स इन क्यास फ्रम विभीषण अब यहाँ मान्छेको नाम त लाग्यो विभीषण त लाग्यो तर इन क्यास भनिदियो त्यसले गर्दा त्यो क्यास ट्रान्ज्याक्सन नै भयो पेड फायर इन्स्योरेन्स प्रिमियम पेड फायर इन्स्योरेन्स प्रिमियम भनेको फायर इन्स्योरेन्सको प्रिमियम तिरेको रहेछ बिजनेसले पेड शब्द लाग्यो भनेपछि अभियसली क्यास ट्रान्ज्याक्सन बुझियो पैसा तिर्यो त्यहाँ अब त्यहाँ क्यास शब्द भन्नु परेन पेड भनेपछि अटोमेटिकली क्यास ट्रान्ज्याक्सन हुन्छ अघि नै बताए पेड अर रिसिभड शब्दले त्यसलाई क्यास ट्रान्ज्याक्सन बनाउँछ सो पेड फायर इन्स्योरेन्स प्रिमियम कस्तो भयो भन्दाखेरि क्यास ट्रान्ज्याक्सन स्यालेरी अफ द इम्प्लोइज नट येट पेड स्यालेरिज अफ द इम्प्लोइज नट येट पेड अहिलेसम्म तिरेको छैन कस्तो ट्रान्ज्याक्सन भयो क्रेडिट ट्रान्ज्याक्सन भयो क्यास त्यहाँनिर इन्भल्भ भएको छैन सोल्ड ओल्ड न्युज पेपर्स टु बरुन राम्रो सुन्नु है सोल्ड ओल्ड न्युज पेपर्स टु बरुन बरुन भन्ने मान्छेलाई ओल्ड न्युज पेपर बेच्यो अब यहाँ इन क्यास भनेको छैन मान्छेको नाम लाग्यो बरुन तर इन क्यास चाहिँ भनेन त्यसो भने यसलाई के बुझ्नु पर्यो क्रेडिट ट्रान्ज्याक्सन बुझ्नु पर्यो यस्तो प्रकारले कुनै पनि ट्रान्ज्याक्सनलाई क्यास अर क्रेडिट छुट्याउनुको निम्ति चाहिँ यो सर्टन रुल्स चाहिँ फलो गरेको हुनुपर्छ अब थुप्रो कुराहरू छ एकाउन्टिङ प्रिन्सिपल्सहरूको कुराहरू अहिले मैले गरेको छैन एकाउन्टिङ कन्भेन्सन्स भन्छ अब के छ नि थुप्रो कुराहरू बिचमा मैले अघि भने म एकैचोटि फर्स्ट सेकेन्ड एन्ड थर्ड च्याप्टरलाई मिक्स गर्दै जति सक्दो पहिला म एकाउन्टिङ प्रोसेसपट्टि जाने कोसिस गर्दैछु र त्यो थ्योरिटिकल पार्ट्सहरू बिचमा डिस्कस हुँदै जान्छ एकाउन्टिङ प्रिन्सिपल्स भन्ने त एउटा डल्लै च्याप्टरै छ तिमीहरूले किताब खोलेर हेऱ्यौ भने सेकेन्ड च्याप्टरमा भेट्छौ त त्यो एकाउन्टिङ प्रिन्सिपल्सहरू त अहिले मैले खासै गरी केही डिस्कस गरेकै छैन कारण मलाई अहिले हतार छ कि तिमीहरूलाई पहिला एकाउन्टिङ प्रोसेसतिर लाने कारण तिमीहरूको अकाउन्ट्सको अर्को क्लासमा अर्को टिचर सर दिपेश सरले तिमीहरूलाई जहाँसम्म लाग्छ क्यास बुक सुरु गरिसक्नु भएको छ अनि जुन चाहिँ क्यास बुक चाहिँ तिमीहरूको त्यो न्युमेरिकल प्रब्लम हो त अब यता हामी जर्नल लेजरै गरेको छैनौँ उता तिमीहरू क्यास बुक जाँदैछौ भनेपछि त्यहाँनिर अलिकति ब्यालेन्स मिलाउनु अलिक साह्रो पर्दैछ एकैचोटि तिमीहरूले क्यास बुक इज अ लेजर इट इज अ जर्नलाइज लेजर भन्छ अब त्यो पछाडि डिस्कस गर्छु म सायद सरले भन्नु पनि भयो होला त क्यास बुक जर्नल पनि हो लेजर पनि हो तर अब जब कि हामी यतापट्टिको इन्ट्रोडक्सन क्लासबाट जर्नल लेजर गरेकै छैनौँ त्यसले गर्दा म अलिकति हतारसँगले त्यो जर्नल लेजरपट्टि चाहिँ पुर्याइहाल्ने कोसिसमा छु र त्यसले गर्दा एउटा अर्को स्टेटमेन्ट पेड रेन्ट बाई चेक पेड रेन्ट बाई चेक लो
तिमीहरूले यसलाई आफै डिसाइड गर्ने कोसिस गर कि यो क्याश ट्रान्ज्याक्सन हो कि क्रेडिट ट्रान्ज्याक्सन। पेड रेन्ट बाई चेक, पेड रेन्ट बाई चेक। ल त यो मैले लेखुन्जेलसम्ममा सायद तिमीहरूले सोचिसक्यौ होला वेदर इट इज अ क्याश ट्रान्ज्याक्सन और क्रेडिट ट्रान्ज्याक्सन। पेड रेन्ट बाई चेक भनेको चेक बुझ्छौ तिमीहरू कि तिम्रोमा क्यास छैन भने ब्याङ्कको एकाउन्टबाट पेमेन्ट गर्नुको लागि काटिनेलाई चेक भनिन्छ। त बिजनेसले रेन्ट तिरेछ केद्वारा भन्दा चेकद्वारा। अब यो कस्तो ट्रान्ज्याक्सन भयो त, क्यास कि क्रेडिट? अब तिमीहरूको मनमा के आउँदैछ त्यो त म सक्दिनँ अहिले भन्नु, बट दिस इज एन एक्जाम्पल अफ क्यास ट्रान्ज्याक्सन। यो क्यास ट्रान्ज्याक्सन हो। किन मैले अघि भनेको थिएँ, अघिल्लो क्लासमा भनेको थिएँ, चेक पेमेन्ट गर्नु भनेको पनि क्यासै पेमेन्ट गर्नु हो। तिम्रो हातमा क्यास छैन त्यति मात्रै हो, त्यति हो ब्याङ्कबाट लैजाऊ है भनेको मात्रै हो। त्यसले गर्दा पेड रेन्ट बाई चेक भनिसकेपछि यो कुन चाहिँ ट्रान्ज्याक्सनमा पर्छ? क्यास ट्रान्ज्याक्सनमा पर्छ। इन्ट्रेस्ट ड्यू बट नट येट रिसिभ्ड, इन्ट्रेस्ट ड्यू बट नट येट रिसिभ्ड। अब अभियसली क्रेडिट ट्रान्ज्याक्सन, इन्ट्रेस्ट ड्यू चाहिँ भएको रहेछ, थापेको छैन, पाएको छैन भन्दैछ, नट येट रिसिभ्ड। त यसरी ट्रान्ज्याक्सनलाई हामी डिटरमाइन गर्नु सक्छौँ कि क्यास ट्रान्ज्याक्सन रहेछ कि क्रेडिट ट्रान्ज्याक्सन रहेछ। त अब यो जर्नलहरू गर्नु अगाडि यो रुल्सहरू पहिला जानेको हुनुपर्छ, अनि मात्र जर्नल गर्नु सकिन्छ भनेर मैले यो रुल्स तिमीहरूलाई बताएँ। त नेक्स्टमा आउँछ बिस्तारै अब हामी सिस्टम्स अफ अकाउन्ट किपिङपट्टि लाग्दैछौँ। भनेको अब हामी प्राय अकाउन्ट कसरी राख्दो रहेछ भन्ने पार्टमा अलमोस्ट आइसकेको छौँ। त त्यहाँनिर हामी डिफरेन्ट सिस्टम्स पाउँछौँ, अकाउन्ट किपिङको डिफरेन्ट सिस्टम्स। बेसिकली जसमा हामी दुईवटा प्राय चर्चा गर्छौँ, एउटा डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ अनि एउटा सिङ्गल एन्ट्री सिस्टम अफ अकाउन्टिङ। त मेन हामीले सिक्नुपर्ने चाहिँ डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ चाहिँ हामीले अब मेन यो एकाउन्टेन्सीमा सिक्ने चाहिँ हामी डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ। किनभने डबल एन्ट्री सिस्टममा चाहिँ ड्युअल एस्पेक्टलाई फलो गरेको हुन्छ, अनि साथसाथै यसमा चाहिँ अकाउन्टिङ रुल्स प्रिन्सिपल्स सब कुराहरू अप्लाई गरेर एकदम सिस्टमेटिकली राख्ने जुन चाहिँ एउटा पद्धति छ, तरिका छ, त्यसलाई चाहिँ हामी डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ भन्छौँ। त अब के रहेछ त डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ? अलिकति पहिला उयो गरिहालौँ। On the basis of accounting principle and its application, accounting system can be classified into two types. In fact, there is no generally accepted classification of accounting system. However, on the basis of practical application, accounting system can be classified into the following two types: double entry system and single entry system भनेर चाहिँ भनिदिएको छ। अब मैले यो किताबकै डेफिनेसन तिमीहरूलाई अलिकति यहाँनिर पढेर सुनाएको। भनेको चाहिँ एकदमै पक्का यस्तो खालको भन्ने त छैन, तर अब नर्मल्ली हामीले अकाउन्टिङ सिस्टमलाई फलो गरेर जुन चाहिँ जेनरली एक्सेप्टेड क्लासिफिकेसन्स छ त्यसको आधारमा चाहिँ हामीले यसलाई दुईटा टाइप्समा बाँड्न सक्छौँ। एउटा चाहिँ सिंगल एन्ट्री, एउटा डबल एन्ट्री। त डबल एन्ट्री पहिला हामी चर्चा गर्छौँ, अनि डबल एन्ट्री चर्चा गरेपछि सिंगल एन्ट्री त केही पनि छैन, बुझ्नु एकदमै सिम्पल कुरा छ। कारण सबभन्दा मेन सिक्नुपर्ने डबल एन्ट्री सिस्टम हो। त यसैमा अब डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ कहाँबाट सुरु भयो, कसले चाहिँ यसलाई फर्स्ट माने उयसमा ल्यायो त प्र्याक्टिसमा ल्यायो भन्दाखेरि 1494 मा एउटा इटालियन म्याथमेटिसियन, मङ्क पनि हो, इटालियन मङ्क पनि हो, साथसाथै म्याथमेटिसियन ल्युका प्याचुअली भनेर उसको नाम जान्ने गरिन्छ। स्पेलिङ यस्तो हुन्छ, ल्युका प्याचुअली, इटालियन मङ्क, साथसाथै म्याथमेटिसियन, जसले चाहिँ यो डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङको कन्सेप्ट
सबभन्दा फर्स्ट उसले एउटा आफ्नो बुकमा उसले लेखेको बुकमा म्याथमेटिक्सको बुकमा पब्लिस गरेको थियो र त्यहाँदेखि नै चाहिँ यो डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङलाई इम्प्रोभाइज गर्दै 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 अहिलेसम्मको स्तरमा आइपुगेको छ र त्यसले गर्दा ही इज अल्सो नोन एज द फादर अफ अकाउन्टिङ प्रोसेस या त भनौँ अकाउन्टेन्सी फादर अफ अकाउन्टेन्सी उसलाई नै चाहिँ फादर अफ अकाउन्टेन्सी भनेर हामी जान्ने गर्छौँ यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन मल्टिपल चोइस टाइपमा तिमीहरूकोमा जुन चाहिँ त्यो अब्जेक्टिभ आउँछ 4टा छान्नुपर्ने हुन्छ त त्यसमा एउटा आउने प्रोबेबल क्वेसन्स हु इज नोन एज द फादर अफ अकाउन्टेन्सी या फादर अफ अकाउन्ट्स भनेर तिमीलाई सोध्छ त त्यसमा 4टा अप्सनमा ल्युका प्याचुअली भन्ने अप्सन चाहिँ करेक्ट हुन्छ र यो कुरा हो 1494 को त्यहाँदेखि पछि अब उसले एउटा बेसिक कन्सेप्ट त दिएर गए तर त्यसमा इम्प्रोभाइजेसन पछिबाट आउँदै गयो र अहिलेसम्म जुन चाहिँ हामीले सिक्छौँ त्यसमा पनि एउटा ट्रेडिसनल कन्सेप्ट छ एउटा मोडर्न कन्सेप्ट छ भनेको अब इन्टरनेसनल स्ट्यान्डर्डको एउटा अकाउन्ट्स हुन्छ त्यसको गाइडलाइन्स अलगै आउँछ त्यस्तै प्रकारले इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ इन्डियाले पनि गाइडलाइन्सहरू दिने गर्छ त त्यो प्रकारले अब बिस्तार बिस्तार इभोल्युसन हुँदै गयो अकाउन्ट्सको र अहिले फिलहाल हामी डबल एन्ट्री सिस्टम अफ अकाउन्ट्समा छौँ र डबल एन्ट्री सिस्टम अफ अकाउन्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि यसले टु फोल्ड एस्पेक्टलाई रेकर्ड गर्छ टु फोल्ड एस्पेक्ट भनेको हामी अघिदेखि कुरा गर्दैछौँ कि लिने र दिने या त जसले बेनिफिट लिँदैछ र जसकोबाट निस्किँदैछ त्यो भनौँ अब यहाँ पैसाको कुरा हुन्छ फाइनेन्सियल वेसको कुरा हुन्छ त्यसले गर्दा जसकोबाट पैसा जाँदैछ र जसकोमा त्यो पुग्दैछ भनौँ जसले पाउँदैछ आउने र जाने यो दुईटा एस्पेक्टलाई हेरेर त्यो पाराले रेकर्ड गर्ने सिस्टमलाई चाहिँ भन्छ डबल एन्ट्री सिस्टम डुअल एस्पेक्टलाई फलो गरेर गरिने सिस्टम भनेर चाहिँ डबल एन्ट्री सिस्टम भनिन्छ र जस्ट म यहाँ मेरो बुकमा भएको डेफिनेसनलाई म 3 लाइनको उयोलाई बताइदिँदैछु डबल एन्ट्रीको डबल एन्ट्री सिस्टम ओरिजिनेट्स फ्रम डुअल एस्पेक्ट कन्सेप्ट अहिले भर्खर भनेको डुअल एस्पेक्ट कन्सेप्टबाट नै ओरिजिनेट भएको छ यो According to this concept, it is assumed that excuse me, it is assumed that each transaction has 2 aspects. प्रत्येक ट्रान्ज्याक्सनको दुईटा एस्पेक्ट हुन्छ भनेर चाहिँ बताइएको छ For example, if a house is purchased for cash, the transaction shall have 2 aspects. In one aspect, the amount of cash is reduced, and in the other aspect, an asset in the name of a house comes into the organization. त यहाँ त्यो एउटा सानो एक्जाम्पल दिएर सपोज एउटा घर किन्यो भने इफ द बिजनेस पर्चेजेज अ हाउस इन क्यास त त्यति बेला बिजनेसबाट क्यास चाहिँ घट्छ तर एकपट्टिबाट फेरि एसेट्स बढ्छ हाउस त एसेट्स हो घर त सम्पत्ति हो त एकपट्टिबाट एसेट्स बढ्छ एकपट्टिबाट क्यास एसेट्सै हो त्यो पनि सम्पत्ति नै हो त्यो घट्दैछ भने अर्कोपट्टिबाट फेरि लगतै हाउस बढ्दैछ यो खालको डुअल एस्पेक्टलाई दुईटा एस्पेक्टलाई नै रेकर्ड गर्दै जानेलाई चाहिँ हामी डबल एन्ट्री सिस्टम भन्छौँ यो डुअल एस्पेक्टलाई फलो हुनुपर्छ डबल एन्ट्री सिस्टममा त डबल एन्ट्री सिस्टम भनेको मोटामोटी यतिबाट नै तिमीहरूले कन्सेप्ट लिँदा हुन्छ डिटेलली तिमीले बुकमा जति लामो पढ्नु पनि सक्छौ तर मेन कन्सेप्ट के रहेछ एउटा ट्रान्ज्याक्सनमा दुईटा एस्पेक्ट हुन्छ एउटा लिने एउटा दिने यो दुवै पक्षलाई रेकर्ड गर्दै जानुलाई चाहिँ हामी डबल एन्ट्री सिस्टम भन्छौँ अब चाहिँ हामी प्राय मेन कुरातिर आइपुग्यौँ डबल एन्ट्री सिस्टम हामीले सिक्नुपर्ने एकदम रुल्सहरू अप्लाई गरेर सिक्नुपर्ने चाहिँ डबल एन्ट्री सिस्टम हो है र
त्यसो भने अब यसैमा भनिदिहाल्यो सिंगल एन्ट्री सिस्टम चाहिँ के त भन्दाखेरि जुन चाहिँ एकाउन्टिङ सिस्टममा यो डबल एन्ट्रीको रुल फलो गर्दैन द्याट इज नोन एज सिंगल एन्ट्री सिस्टम। जुन चाहिँमा यो डल्लै कम्प्लिट डुअल एस्पेक्टलाई फलो गरिएको हुँदैन त त्यसलाई हामी सिंगल एन्ट्री सिस्टम भन्छौँ। त अब सिंगल एन्ट्री सिस्टम त्यही कारणले गर्दाखेरि जतासुकै एक्सेप्टेबल हुँदैन, कारण त्यहाँनिर अकाउन्टिङ रुल्स प्रिन्सिपल्सहरू फलो गरिएको हुँदैन। भनेको चाहिँ राख्नेले आफ्नो हिसाबले जस्तो बुझ्यो उसले त्यस्तो पाराले राखेको हुन्छ, एउटाले राखेको अर्कोले नबुझ्नु पनि सक्छ। त्यस्तो खालको धेरै त्यसमा प्रब्लम्सहरू देखा पर्नु सक्छ। तर डबल एन्ट्री सिस्टममा राखेको अकाउन्ट चाहिँ जुन चाहिँ कुनाको एउटा मान्छेले डबल एन्ट्री सिस्टम पक्का फलो गरेर राखेको एकाउन्ट छ त्यसलाई तिमी संसारको अर्को कुनामा लैजाऊ र एउटा एकाउन्ट्स जान्ने मान्छे एकाउन्टेन्टलाई देख्यो उसले पनि बुझिहाल्छ, पढेर बुझिहाल्छ कि यो रहेछ भनेर। त्यति साह्रो युनिफर्मिटी हुन्छ यसमा, एकदम पक्का प्रिन्सिपल्स रुल्सहरू फलो गरिएर चाहिँ मेन्टेन गरिएको हुन्छ। त्यसले गर्दा यो डबल एन्ट्री सिस्टम भनिएको। सो त्यसले गर्दा अब यसको एडभान्टेज के रहेछ त बुक्समा तिमीहरूले पाउँछौ, तर म एकदम सर्टमा तिमीहरूलाई बताइदिन्छु। अभियसली डबल एन्ट्री सिस्टममा तिमी कम्प्लिट रेकर्ड्स पाउँदो रहेछौ ट्रान्ज्याक्सनको, कुनै ट्रान्ज्याक्सन्सहरू कहीँ छुटेको हुँदैन। प्रत्येक ट्रान्ज्याक्सनको त्यो पनि दुईटै एस्पेक्टलाई तिमी रेकर्ड गरेको हुँदो रहेछौ। त्यसले गर्दा तिमीले कम्प्लिट रेकर्ड्स अफ अल ट्रान्ज्याक्सन्स क्यान बी ह्याड फ्रम द सिस्टम भनेको त्यहाँबाट हामी त्यो पाउन सक्छौँ, कम्प्लिट रेकर्ड्स पाउन सक्छौँ। त्यस्तै प्रकारले फ्रम द बुक्स अफ अकाउन्ट रिटर्न अन्डर दिस सिस्टम द रिजल्ट अफ ट्रान्ज्याक्सन एन्ड हाउ सच रिजल्ट्स वाज अराइभ्ड एट क्यान बी असर्टेन्ड भनेको त्यो कसरी त्यो भयो, कहाँबाट कहाँ पोस्ट हुँदैछ, क्लासिफाई कसरी गरिएको छ, त्यो सबै कुरा अघि हामीले भन्यौँ नि एकदम सिस्टमेटिकली हामी क्लासिफाई पनि गर्दै जान्छौँ लेजर्सतिर। त त्यसले गर्दा डिटेल्स जम्मै डिटेल्स तिमी त्यहाँ पाउँछौ। एनी इन्डिभिजुअल अर एनी अर्गनाइजेसन क्यान किप अकाउन्ट अन्डर दिस सिस्टम भनेको कुनै पनि इन्डिभिजुअलले कुनै पनि अर्गनाइजेसनले डबल एन्ट्रीमा चाहिँ राख्नु पाउँछ, जबकि सिंगल एन्ट्रीमा चाहिँ जम्मैले राख्नु पाउँदैन। त्यो भन्नु खोजेको सिंगल एन्ट्रीमा रुल्स फलो भएको हुँदैन। त्यसले गर्दाखेरि अब कतिवटा गभर्मेन्टल उयसमा तिमीले देखाउनु पर्यो या भनौँ न अफिसियल पर्पोजमा तिमीले त्यसलाई प्लेस गर्नु पर्दाखेरि त्यो एक्सेप्टेबल हुँदैन सिंगल एन्ट्री। त्यसले गर्दाखेरि जोसुकैले सिंगल एन्ट्रीमा राख्नु सक्दैन, पाउँदैन। ठुल्ठुलो अर्गनाइजेसनले त झन् ट्याक्कै पाउँदैन, उनीहरूले डबल एन्ट्रीमै मेन्टेन गर्नुपर्छ। त त्यस्तो हुन्छ। त्यसरी नै यसमा डबल एन्ट्री सिस्टममा हो भने अघि मैले एउटा यहाँ सानो त्यो साइकलमा एकाउन्टिङ साइकलमा ट्रायल ब्यालेन्स भनेर कुरा गरेको थिएँ। डबल एन्ट्री सिस्टममा ट्रायल ब्यालेन्स प्रिपेयर गर्नु सकिन्छ, अनि ट्रायल ब्यालेन्स प्रिपेयर गरिसकेपछि हामी फाइनल अकाउन्ट पनि प्रिपेयर गर्नु सक्छौँ। फाइनल अकाउन्ट भनेको जुन चाहिँ मैले लास्ट स्टेप बताएँ ट्रेडिङ प्रफिट एन्ड लस एन्ड ब्यालेन्स सिट, यो हामी गर्नु सक्छौँ। अर्थात् बिचमा त्यो ट्रायल ब्यालेन्स पनि प्रिपेयर गर्नु सक्छौँ, जसले गर्दा हामी पहिल्यैबाट कतै केही भुल भएको छ कि भन्ने एउटा एरिथमेटिकल एक्युरेसी चेक गर्ने स्थितिमा हुन्छौँ। जबकि सिंगल एन्ट्रीमा राखेको छौ भने यु क्यान नट प्रिपेयर ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स तिमीले प्रिपेयर गर्नै सक्दैनौ, किन भन्दा त्यहाँ कम्प्लिट रेकर्डै हुँदैन। कम्प्लिट रेकर्ड नभएपछि ट्रायल ब्यालेन्स क्यान नट बी प्रिपेयर्ड। त अब ट्रायल ब्यालेन्स त हुन त मैले अघि भने अप्सनल हो, बनाउनै पर्छ भन्ने थिएन। त बनाउँदा र नबनाउँदाको फाइदा र नोक्सान चाहिँ के छ त भन्दाखेरि बनायो भने कमसेकम तिम्रो एरिथमेटिकल एरर भएको छ भने पहिल्यै चाल पाउँछौ, अब बनाएको छैन भने त्यो एरर तिमी चाल पाउँदैनौ। त सिंगल एन्ट्रीमा एरर्सहरूलाई डिटेक्ट गर्ने ठाउँ हुँदैन, त्यहाँ पोसिबिलिटिज हुँदैन। र डबल एन्ट्री सिस्टम अफ एकाउन्ट्समा जसले अब एकाउन्ट्सहरू मेन्टेन गर्छ त्यहाँनिर फ्रड गर्ने चान्सेसहरू धेरै कम्ती हुन्छ। भनेको त्यहाँ म्यानिपुलेट गर्ने धोकाधडी गर्ने चान्सेस डबल एन्ट्री सिस्टममा धेरै कम्ती हुन्छ। जबकि सिंगल एन्ट्री सिस्टममा कसैले एकाउन्ट्स मेन्टेन गर्दैछ भने त्यहाँनिर अब हुनसक्छ त्यस्तै खालको अकाउन्टेन्ट छ भने उसले त्यहाँनिर फ्रड गरेको हुनसक्छ, मालिकले पत्तो नपाएको पनि हुनसक्छ। पक्रा पर्नु साह्रो पर्छ। त्यो फ्रडुलेन्स एक्टिभिटी जुन चाहिँ हुन्छ अब एकाउन्टेन्टको त्यस्तो गरिएको छ भने त्यसलाई
हामीले डिटेक्ट गर्नु सक्दैनौँ केमा सिंगल एन्ट्रीमा जबकि डबल एन्ट्रीमा चाहिँ हामी डिटेक्ट गर्नु सक्छौँ त यिनीहरू चाहिँ भयो एडभान्टेजेस त अब डिसएडभान्टेज पनि छ डिसएडभान्टेज पनि प्रत्येक कुराको एडभान्टेज भएपछि डिसएडभान्टेज त हुन्छै हुन्छ तर डिसएडभान्टेज भन्दा ज्यादा यसको एडभान्टेज छ डिसएडभान्टेज के छ भन्दा यो अलिक खर्चेलु छ कस्टली कुरा हो यो किनभने थुप्रो बुक्स अफ अकाउन्ट्स मेन्टेन गर्नुपर्छ त स्टेसनरीको कस्टहरू ज्यादा लाग्छ त्यो कुरा एउटा भयो यसमा जोसुकै नजान्ने मान्छेले मेन्टेन गर्नु सक्दैन भनेको एउटा क्वालिफाइड अकाउन्टेन्टले मात्रै मेन्टेन गर्नु सक्छ त उसलाई पनि तिमीले पे गर्नु पर्यो त एउटा बिजनेस अर्गनाइजेसनको अकाउन्ट्सलाई म डबल एन्ट्री सिस्टममा राख्छु भन्छौ भने एउटा क्वालिफाइड अकाउन्टेन्टलाई पनि तिमीले अपोइन्ट गर्नु पर्यो त्यो पनि खर्चकै कुरा हो टाइम पनि यसले अलिक ज्यादा लिन्छ किनभने एकदमै डिटेल्ड रेकर्ड्स हामीले यसमा राखेको हुन्छौँ त्यसले गर्दा समयमा पनि यसले अलिक ज्यादा समय लिन्छ त यो चाहिँ भयो डिसएडभान्टेज तर त्यो डिसएडभान्टेज भन्दा ज्यादा चाहिँ एडभान्टेजेस यसमा हामी पाउँछौँ र अब त्यही ज्यादा एडभान्टेजेस भएकोले गर्दा यो कुरा नै चाहिँ एक्सेप्टेबल पनि छ अब सिंगल एन्ट्रीको पनि त्यस्तै एडभान्टेज पनि छ डिसएडभान्टेज पनि छ अहिले मैले प्रायः डबल एन्ट्रीको जे एडभान्टेज बताएँ तिनीहरू चाहिँ सिंगल एन्ट्रीको डिसएडभान्टेज हुन्छ यताको एडभान्टेज चाहिँ उताको डिसएडभान्टेज हुन्छ यताको डिसएडभान्टेज त्यसको सिंगल एन्ट्रीको एडभान्टेजेस हुन्छ जस्तो अहिले मैले भने यो खर्चेलु छ सिंगल एन्ट्री सिस्टम चिपर छ यो एकदम पक्का एउटा क्वालिफाइड एकाउन्टेन्टले मात्र गर्नु सक्छ भने सिंगल एन्ट्री जो कोहीले पनि गर्नु सक्छ एकाउन्टिङ नलेज हुनुपर्छ भन्ने छैन सिंगल एन्ट्रीमा राख्नुको लागि एकाउन्टेन्सी जानेको हुनुपर्छ भन्ने केही पनि छैन उसले अलिकति हिसाब किताबको ज्ञान छ भने उसले गर्नु सक्छ त त्यो चाहिँ भयो एडभान्टेजेस अफ सिंगल एन्ट्री सिंगल एन्ट्री र डबल एन्ट्रीमा हामीले सिक्नुपर्ने चाहिँ डबल एन्ट्री हो सिंगल एन्ट्रीमा कसरी राख्छ त्यो माने बिचमा गएर एउटा च्याप्टरमा हामी सिंगल एन्ट्रीमा राखेको प्रब्लम्सहरू पनि हामी गर्छौँ ताकि अब सिंगल एन्ट्रीमा राख्दा चाहिँ यस्तो हुँदो रहेछ भन्ने चाहिँ तिमीहरूले जान्ने मौका पाउँछौ तर अब बुझ्नुपर्ने कुरा के भन्दा खास हामीले एकाउन्टेन्सी सिकेको चाहिँ सिंगल एन्ट्री सिस्टम अफ एकाउन्टिङ सिक्नुलाई चाहिँ होइन रहेछ हामीले चाहिँ डबल एन्ट्री सिस्टम अफ एकाउन्टिङ सिक्नुलाई नै चाहिँ एकाउन्टेन्सी पढ्नु पर्दो रहेछ त यही कुरामा एउटा पोइन्ट बताइहालौँ सिंगल एन्ट्रीमा चाहिँ त्यसो भने के हुन्छ अलिकति किनभने यो कुराहरू पछि छुट्ला सिंगल एन्ट्री सिस्टममा चाहिँ सिंगल एन्ट्री सिस्टम अफ अकाउन्टिङमा चाहिँ यसमा त अघि भन्यो प्रत्येक ट्रान्ज्याक्सनको जम्मैको दुईटा एस्पेक्ट रेकर्ड गर्दै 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 जानुपर्छ सिंगल एन्ट्रीमा चाहिँ खालि पर्सनल एकाउन्ट मात्रै राखिन्छ पर्सनल एकाउन्ट्सहरू मात्र राखिन्छ अब यो पनि कुरा अलिकति अगाडि पछाडि हुँदैछ किनभने मैले जम्मा एकाउन्ट्स कति प्रकारको हुन्छ त्यो बताएकै छैन अब यहाँनिर आयो कुरा र त्यसले गर्दा अलिकति अब भनिदिइहालेँ मैले जम्मा एकाउन्ट्स चाहिँ 3 प्रकारको हुन्छ रियल एकाउन्ट्स नोमिनल एकाउन्ट र पर्सनल एकाउन्ट अब खासमा यो चाहिँ अब बताउनेवाला थिएँ तर अलिकति छिटो आयो कुरा केही छैन अब बादमा फेरि हामी यो बुझ्छौँ नर्मल्ली 3 प्रकारको एकाउन्ट्स हुन्छ रियल एकाउन्ट नोमिनल एकाउन्ट पर्सनल एकाउन्ट भनेको चाहिँ यो दुईटालाई इम्पर्सनल पनि भन्छ यो दुईटालाई इम्पर्सनल पनि भन्छ यो पर्सनल भयो तिम्रो भनेको पर्सनल भनेको त मान्छेको बुझिगयो नि मान्छेसँग रिलेटेड जस्तो अघि हामीले भनेको थियौँ क्रेडिटमा ट्रान्ज्याक्सन गर्दाखेरि कुनीको रामलाई बेच्यो श्यामलाई बेच्यो हरिकोबाट किन्यो भन्ने त्यो त डाइरेक्ट पर्सनल एकाउन्ट भइगयो रियल र नोमिनल चाहिँ इम्पर्सनल एकाउन्ट हो यसमा रियल भनेको फेरि देख्नु सक्ने छुनु सक्ने जुन चाहिँ डाइरेक्टली देख्नु सक्छौ तिमी है जस्तै फर्निचर ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी गुड्स स्टक यो सबै चाहिँ तिम्रो रियल भयो देख्ने कुराहरू भयो नोमिनलमा चाहिँ आउँछ सर्भिसेसहरू जुन चाहिँ तिमी देख्नु सक्दैनौ फिल मात्र गर्नु सक्छौ तिमीले जस्ट त्यसलाई फिल मात्र गर्नु सक्छौ रियल फर्ममा त्यसलाई तिमी देख्दैनौ अब जस्तै सर्भिस रेन्डर गरेकोहरू वेजेस दिन्छौ तिमी
के को लागि भन्दाखेरि वर्करले तिमीलाई काम दियो, सर्भिस दियो, त्यसको बदलीमा तिमी वेजेस दिन्छौ। त्यो सर्भिस तिमी देख्न सक्दैनौ। सो त्यस्तोहरू चाहिँ नोमिनलमा आउँछ। वेजेस, स्यालेरिज, रेन्ट, कमिसन यो सबै नोमिनलमा आउँछ। पर्सनल भनेको बुझ्यौ, पर्सनल मान्छेसँगको कुनै पनि पर्सनसँग रिलेटेड अकाउन्टलाई हामी पर्सनल अकाउन्ट भन्छौँ। त डबल एन्ट्री सिस्टममा यो जम्मैको रेकर्ड राखिनुपर्छ। रियलको पनि कम्प्लिट रेकर्ड राखिनुपर्छ, नोमिनलको पनि कम्प्लिट रेकर्ड राख्नुपर्छ, पर्सनलको पनि कम्प्लिट रेकर्ड राख्नुपर्छ। भने सिंगल एन्ट्री सिस्टममा पर्सनल अकाउन्टको मात्र राख्छ, रियल र नोमिनल राख्दैन। कतिलाई मन पर्यो अलिअलि दुई चारवटा मन परेको राख्छ, सबै राख्दैन। कतिले टोटल्ली राख्दैन, खालि पर्सनल अकाउन्ट त राख्नै पर्छ, पर्सनल अकाउन्ट राख्छ। त्यसले गर्दा यो सिंगल एन्ट्रीलाई चाहिँ इन्कम्प्लिट रेकर्ड्स पनि भन्छ। यसलाई इन्कम्प्लिट रेकर्ड्स पनि भन्छ। अर्को सिंगल एन्ट्री सिस्टमलाई के भन्दो रहेछ? इन्कम्प्लिट रेकर्ड्स। र साथसाथैमा अब अलिक पछि बुझ्छौ, त्यो कुरा चाहिँ अहिले बुझिहाल्दैनौ कि सिंगल एन्ट्री सिस्टममा कोही ट्रान्ज्याक्सनको दुईटा एस्पेक्ट रेकर्ड भएको पाइन्छ। कसैको वान एस्पेक्ट रेकर्ड हुन्छ, वान एस्पेक्ट रेकर्ड हुँदैन। कसैको दुईटा एस्पेक्ट रेकर्ड हुँदैन। भनेको चाहिँ सिम्पल वर्डमा भन्नुपर्दा सिंगल एन्ट्री, अन्डर सिंगल एन्ट्री सिस्टम कुनै ट्रान्ज्याक्सनको टोटल कहीँ केही एन्ट्री नै देख्दैनौ। देयर विल बी नो एन्ट्री फर सर्टन ट्रान्ज्याक्सन्स। कोही ट्रान्ज्याक्सनको वान एस्पेक्ट रेकर्ड गर्छौ, वान एस्पेक्ट गर्दैनौ। भनेको तिमी आधा रेकर्ड गर्दो रहेछौ, आधा गर्दैन रहेछौ। भनेको कतिवटा ट्रान्ज्याक्सन आधा हिस्सा रेकर्ड हुन्छ, आधा हिस्सा हुँदैन। कोही ट्रान्ज्याक्सन फेरि यस्तो हुन्छ जसको दुईटा एस्पेक्ट रेकर्ड हुन्छ, बोथ एस्पेक्ट रेकर्ड हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर तिमीले तीनटा कुरा पाउँछौ। जुन चाहिँमा मैले रेकर्डै हुँदैन भने त्यो नो एन्ट्री। कोही ट्रान्ज्याक्सन ट्याक्कै रेकर्डै हुँदैन रहेछ अन्डर सिंगल एन्ट्री सिस्टम, भनेको त्यसको कुनै एन्ट्री नै छैन, नो एन्ट्री। कसैको आधा हुन्छ, आधा हुँदैन भने त्यसलाई तिमी सिंगल एन्ट्री। भनेको एउटा ट्रान्ज्याक्सनमा टु एस्पेक्ट हो नि त, टु एस्पेक्टमा एउटा एस्पेक्ट रेकर्ड भयो तर अर्को एस्पेक्ट रेकर्ड भएन। भनेपछि के मात्रै भयो? सिंगल एन्ट्री मात्रै भयो त्यहाँ। र कोही ट्रान्ज्याक्सनको चाहिँ फेरि बोथ एस्पेक्ट रेकर्ड हुन्छ। बोथ एस्पेक्ट रेकर्ड हुन्छ भनेको चाहिँ फेरि डबल एन्ट्री पनि हुँदै गरेको हुँदो रहेछ। कोहीको कुनै ट्रान्ज्याक्सनको डबल एन्ट्री। त्यसले गर्दा सिंगल एन्ट्री सिस्टम इज अल्सो नोन एज द मिक्सचर अफ सिंगल एन्ट्री, डबल एन्ट्री एन्ड नो एन्ट्री भनेर भनिन्छ। यो कुरा एकदम याद गर्नु। दिस सिस्टम इज अल्सो नोन एज a mixture of single entry, यो एकदम इम्पोर्टेन्ट कुरा हो र मैले यहाँ स्ट्रेस दिएर बताउँदैछु। सिंगल एन्ट्री, डबल एन्ट्री एन्ड नो एन्ट्री। कोही बेला वाइ भनेर सोध्छ नि त, किन भनेर सोध्छ। वाइ सिंगल एन्ट्री सिस्टम इज अल्सो नोन एज द मिक्सचर अफ सिंगल एन्ट्री, डबल एन्ट्री एन्ड नो एन्ट्री भनेर सोद्धा त्यसमा तिम्रो जवाब हुनुपर्छ कि कतिवटा ट्रान्ज्याक्सन्सको वान एस्पेक्ट रेकर्ड हुन्छ, वान एस्पेक्ट रेकर्ड हुँदैन, जसले गर्दा त्यहाँ सिंगल एन्ट्री मात्रै पाउँछौँ। कोही ट्रान्ज्याक्सन्सको टोटल बोथ एस्पेक्टै रेकर्ड हुँदैन, त्यहाँ नो एन्ट्री हुन्छ। र कोही ट्रान्ज्याक्सन फेरि यस्तो हुन्छ जसको दुईटा एस्पेक्ट रेकर्ड हुन्छ, त्यसले गर्दा त्यहाँ डबल एन्ट्री पनि पाइन्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ यस्तो भनेको भनेर चाहिँ तिम्रोमा आन्सर हुनुपर्छ। र यो कुरा भयो सिंगल एन्ट्रीको। रिमेनिङ सिंगल एन्ट्रीको कुरा हामी जति बेला सिंगल एन्ट्री सिस्टमको अकाउन्टिङ गर्छौँ, च्याप्टरै छ इन्कम्प्लिट रेकर्ड्स भन्ने च्याप्टर देख्छौ तिमी त्यहाँ बुकमा हेऱ्यौ भने, त्यति बेला यसको अब डिटेल्ड डिस्कसन्स हामी त्यति बेला गर्छौँ। अहिले खालि बेसिक कुरा आउँदा भनिदिएको मात्रै। अहिले हामी फोकस गर्नु छ हामीलाई डबल एन्ट्री सिस्टममा। र अब मेन पार्टतिर हामी आइसक्यौँ। र अब डबल एन्ट्री सिस्टममा अब त्यसो हो भनेदेखि मोटामोटी कुरा आउँछ अब हाउ टु जर्नलाइज। मेन कुरा अब आउँदैछ है जर्नलाइजेसन। अकाउन्ट्सको सबभन्दा फर्स्ट स्टेप भनौँ जर्नलाइजेसन।
जर्नल एन्ट्रिज भन्नु, अझै जर्नलाइजेसन भन्दा पनि तिमीहरूलाई जर्नल एन्ट्रिज। यो चाहिँ अब तिम्रो भनौँ एकाउन्टेन्सीको सबभन्दा फर्स्ट स्टेप चाहिँ तिम्रो जर्नल एन्ट्रिजबाट सुरु हुन्छ। अनि त्यो जर्नल एन्ट्रिज पक्का डबल एन्ट्री सिस्टममा हामी मेन्टेन गर्छौँ। र अब त्योभन्दा अगाडि अहिले मैले भन्दै थिएँ यो पार्ट डिस्कस गर्नु छ कि अकाउन्टलाई क्लासिफाई गर्ने भनेको हामीले अकाउन्ट्स कसरी चिन्नु, कस्तो कस्तो कति प्रकारको अकाउन्ट्स हुन्छ त भन्दा यसको दुई प्रकारको क्लासिफिकेसन छ। एउटा ट्रेडिसनल क्लासिफिकेसन भन्छ जुन चाहिँ उहिलेदेखि चल्दै आएको मान्दै आएको, अब पछि आएर प्रत्येक कुरामा मोडर्नाइजेसन भएको त देखेको छौ, सबै कुरा नै मोडर्नाइजेसन हुन्छ, त्यही ट्रेडिसनल फलो भइबस्छ भन्ने छैन। त पछि आएर मोडर्नाइज्ड उयो पनि छ, क्लासिफिकेसन पनि छ, तर अब पहिला त हामीले ट्रेडिसनललाई नै फलो गर्नुपर्छ अनि पछि गएर मोडर्न पनि बुझ्दै जानुपर्छ। कतिवटामा मोडर्न क्लासिफिकेसनको आधारमा पनि हामीले सल्भ गर्नुपर्छ। तर अब सुरुवाती दौरमा छौँ त अब ट्रेडिसनललाई छोडेर एकैचोटि मोडर्नमा आइहाल्नु मिल्दैन। र ट्रेडिसनल क्लासिफिकेसन अफ अकाउन्ट्समा चाहिँ अघि मैले भने तिमीलाई कि पर्सनल र इम्पर्सनल भनेर छुट्याएको छ। यो दुईटा चाहिँ इम्पर्सनल अकाउन्ट्स, यो दुईटा, यो तलको पर्सनल भयो। र अब पर्सनल भनेको त पर्सनलै भएको मैले अघि बुझाइहालेँ कि मान्छेको जुन चाहिँ अकाउन्ट्सहरू हाम्रो डेटर क्रेडिटर्सको अकाउन्टहरू हुन्छ त्यसलाई पर्सनल भन्छौँ। रियल र नोमिनल पनि हुँदो रहेछ त्यो बाहेक, जसलाई चाहिँ इम्पर्सनल भनेर भनिँदो रहेछ। र रियल भनेको अघि बताए के अरे, देख्ने छुनु सक्ने त्यस्तोलाई रियल अकाउन्ट्स, रियल आइटम्स भनौँ न, लु रियल आइटम्सको अकाउन्टलाई रियल अकाउन्ट्स। त रियल आइटम्स भनेको कुनै पनि जस्तो फर्निचरहरू, यो क्लासरुममा भएको फर्निचर, तिम्रो घरमा भएको फर्निचर, बिजनेसमा भएको फर्निचर, बिजनेसको त्यो ल्यान्ड एन्ड बिल्डिङ प्रिमाइसेसहरू जे छ, स्टकहरू जे छ, गुड्सहरू जे छ बिजनेसमा, त्यो सबै देख्ने छुने सक्ने छुनु सक्ने कुराहरू रियलमा आउँछ। नोमिनल भनेको जम्मै कुरा रिलेटेड विथ सर्भिसेस, सर्भिससँग रिलेटेड। जस्तो तिमीले कसैले काम गरेकोमा वेजेस दिन्छौ, अघि मैले भने वेजेस नोमिनलमा आउँछ, स्यालेरिज नोमिनलमा आउँछ, रेन्ट। जस्तो तिमीले कसैलाई मानौ पैसा दिँदै गरेको मैले देखेर तिमीलाई सोधेँ, के दिएको भनेर सोधेँ, तिमीले मलाई जवाब दियौ रेन्ट दिएको भनेर जवाब दियौ। खै रेन्ट देखाउ त भन्दा तिमीले रेन्ट देखाउनु सक्दैनौ। रेन्ट भन्ने कुनै चिज हुँदैन, रेन्ट भन्ने कुनै रियल चिज हुँदैन। रेन्टको फर्ममा तिमी क्यास दिँदैछौ, त्यो त म क्यास देख्दैछु, पैसा हो त्यो। तर मलाई तिमीले रेन्ट देखाउ न त, रेन्ट चाहिँ के हो त, तिमीले त्यो पैसाको बदलीमा पाउँदै गरेको रेन्ट देखाउ त भनेदेखि तिमीले त्यो रेन्ट भन्ने कुरा मलाई देखाउन सक्दैनौ। किन भन्दाखेरि त्यो रेन्ट भनेको त एउटा नाम मात्रै दिएको हामीले, त्यो त तिमीले 1 मन्थको त्यो जसको प्रेमिसेस चलायौ, त्यो सर्भिस जुन चाहिँ रिसिभ गर्यौ थ्रु आउट द मन्थ, त्यसको बदलीमा दिने चिजलाई तिमीले टर्म दिएको मात्रै हो रेन्ट। सो त्यस्तो खालको चिजहरूलाई चाहिँ हामी नोमिनल भन्छौँ। वेजेस पनि त्यही हो, कसैलाई काम लगाउँछौँ, उसले सर्भिस दियो, त्यो सर्भिसको बदलीमा जुन चाहिँ रिवार्ड हामी उसलाई दिन्छौँ त्यसलाई हामीले एउटा टर्म दिएको हो वेजेस। त्यही मन्थली बेसिसमा राखेको एउटा स्टाफलाई 1 महिना काम गरेको बदलीमा हामी जब उसलाई त्यो रिवार्ड दिन्छौँ, रिवार्ड त के भन्नु, उसको माने रेन्डर गरेको सर्भिसको सट्टामा जुन चाहिँ हामी उसको त्यो रेम्युनरेसन दिन्छौँ त्यसलाई हामी स्यालेरी शब्द टर्म गर्छौँ। भनेको त्यो स्यालेरी, वेजेस, रेन्ट देख्नु सक्ने कुरा होइन, दिज आर नट रियल आइटम्स। त त्यस्तोलाई चाहिँ हामी के भन्दो रहेछौँ अरे नोमिनल। भनेपछि कुरा बुझ्नु पर्यो, सर्भिसको अगेन्स्टमा, सर्भिसको सट्टामा, सर्भिसेसको सट्टामा पाउने या तिर्ने त्यो खालको चिजहरूलाई हामी नोमिनल आइटम्स भन्छौँ। र त्यस्तो अकाउन्टलाई नोमिनल अकाउन्ट भनेर भनिन्छ। त अब यहाँबाट मोटामोटी बुझियो, जस्तो यो नोमिनलको एक्जाम्पलमा अहिले मैले भने रेन्ट, स्यालेरिज, वेजेस
थुप्रै कमिसन इन्ट्रेस्ट यो सबैहरू हामी नोमिनलमा काउन्ट गर्छौँ भने पर्सनल त अब राम्स एकाउन्ट, हरिज एकाउन्ट, एक्स एकाउन्ट, वाई एकाउन्ट, जेड्स एकाउन्ट हो त्यस्तो। अब मान्छेको नाम भएको एकाउन्टहरू सबै के भयो? पर्सनल एकाउन्ट। रियलमा के आयो? फर्निचर एकाउन्ट, मसिनरी एकाउन्ट, स्टक एकाउन्ट, यस्तो कुराहरू चाहिँ रियलमा आयो, जुन चाहिँ कुरालाई तिमी देख्न सक्छौ। त त्यसले गर्दा ट्रेडिसनल क्लासिफिकेसनको आधारमा हो भने हामी अकाउन्ट्सलाई तीनटा भागमा बेसिकली माने अब पहिला त पर्सनल इम्पर्सनल भनेर बाँडिन्छ, तर इम्पर्सनल फेरि रियल नोमिनल भन्छ। त्यसले गर्दा भनौँ हामी सजिलोको लागि तीनटा टाइप्समा क्लासिफाई गर्न सक्छौँ, रियल, नोमिनल एन्ड पर्सनल। ल है, अब यो चाहिँ भयो तिम्रो क्लासिफिकेसन अफ अकाउन्ट्स, ट्रेडिसनल क्लासिफिकेसन बताउँदैछु म। अब आउँछ कुरा मेन कुरा हाम्रो अकाउन्ट्सको जर्नल एन्ट्री। अब जर्नल एन्ट्री भनेको चाहिँ मैले अघि बताएँ तिम्रो अकाउन्टिङ प्रोसेसको सबैभन्दा पहिलो स्टेप, जहाँ चाहिँ तिमीले कुनै एउटा ट्रान्ज्याक्सनलाई हेरेपछि फर्स्ट रेकर्ड राख्ने ठाउँ चाहिँ जर्नल एन्ट्री। त्यसले गर्दा म यहाँ सानो फर्मेट त्यसै फ्री ह्यान्डले कोर्दैछु, जर्नलको फर्मेट कस्तो हुन्छ त्यो देखाउँदैछु। यो कुरा तिमीहरूले बुक्समा पाउँछौ। रुलरले कोर्नुपर्छ, मैले यहाँनिर अब टाइम वेस्ट हुन्छ भनेर अलिकति फ्री ह्यान्डै गर्दैछु, बाङ्गो टेढो हुँदैछ। र जर्नल एन्ट्रीको फर्मेट चाहिँ यो यस्तो कोर्नुपर्छ तिमीले पेपरमा, तिम्रो पेपरमा। अनि पेपरमा कोर्दाखेरि याद गर, अब त्यो पनि एकदम इनिसियल स्टेजमा बताइदिँदैछु म। तिम्रो जुन चाहिँ त्यो कपी छ, कपीको पेजको साइजमा, साइज अनुसारले लेफ्टमा सबभन्दा लेफ्ट कर्नरमा तिम्रो रुलर, नर्मल रुलरको जति विड्थ छ त्यो चौडा, त्यो विड्थ अनुसारले यो लाइन कोर्छौ। त्यतिको विड्थ राखेर तिमी यो लाइन कोर्छौ। दिस इज फर डेट, डेट लेख्नुको लागि हो यो। त्यसले गर्दा आफूले अन्दाज लाउँदा भयो, डेट अँटाउने हिसाबले ठिक्कको सानो। अब यो दुईटा छ जुन चाहिँ, यो दुईटा अमाउन्ट लेख्ने कलम हो, अमाउन्ट। त्यसले गर्दा अब यता त्यो डेटको कोरिसकेपछि तिमी एकैचोटि पेजको राइट ह्यान्ड साइडमा जाऊ। राइट ह्यान्ड साइडमा गएर तिम्रो फेरि पनि एकदम तिम्रो पेपरको एजदेखि एकदमै कुनादेखि रुलरको जति विड्थ छ त्यति विड्थकै बराबरी दुईटा कलम कोर। यसरी दुईटा रुलरको विड्थ बराबरको, एउटा ठुलो एउटा सानो नगर्नु, एकदम ठुलो ठुलो नगर्नु। तिम्रो रुलरको विड्थ जे छ त्यतिको तिमीले दुईटा कलम्स बनाउनु। अनि जुन चाहिँ यो कलम बनाएको छु म यहाँ, सानो बनाएको छु, तिमीहरूले पनि सानो बनाउनु। त्यसलाई एलएफ भनेर लेख्नु, लेजर फोलियो, फुल फर्म हो लेजर फोलियो। त यो तिमीले तिम्रो त्यो रुलरको विड्थको 1/4 मात्रै बनाउँदा पनि हुन्छ, 1/4 मात्रै बनाउँदा पनि हुन्छ, आधाभन्दा कम्ती बनाउँदा हुन्छ। यो यसको नर्मली हाम्रो अहिलेको माने अब यो क्लासमा गर्नुपर्ने जर्नल एन्ट्रिजतिर चाहिँ त्यति यसको काम लाग्दैन। प्र्याक्टिकल फिल्डमा यसको काम भयङ्कर हुन्छ भने हाम्रो लागि चाहिँ त्यति अहिले अब तिमीहरूको लागि विशेष गरी स्टुडेन्ट्स जब चाहिँ हामी प्रब्लम सल्भ गर्छौँ नि, क्वेसन सल्भ गर्छौँ, त्यति बेला हाम्रो त्यति यो एलएफको काम हुँदैन र हामी अलिक सानै राखिदिन्छौँ। भनेको चाहिँ मैले त्यो सबै डिटेलमा किन भनेको भन्दा चाहिँ यो कलमलाई चाहिँ भन्छ पर्टिकुलर्स। पर्टिकुलर्स यो चाहिँ सबभन्दा ठुलो राख्नुपर्छ, मेन एन्ट्री चाहिँ यहाँ पस्छ। त्यसले गर्दा धेरैले के गर्छ भने पेपरको, तिम्रो पेपरको जुन साइज छ त्यसमा बिचमा कोरिदिन्छ। जर्नल त्यस्तो हुँदैन। तिमीले तिम्रो बुकमा जर्नल एन्ट्रीको फर्मेट हेऱ्यौ भने बुकमा पनि देख्छौ कि यो स्पेस चाहिँ तिमीले सबभन्दा ठुलो राख्नुपर्छ पर्टिकुलर्सको। यतापट्टि रुलरको 1 विथ राख जति चौडा छ, यता पनि त्यही चौडाभरिको विथको एक-एकवटा राख। यसलाई त अझै सानो बनाऊ। त टोटल कम्प्लिट फर्मेट तिम्रो डेट, पर्टिकुलर्स, एलएफ, अमाउन्ट। यो म क्यापिटल लेटरमा लेखिदिन्छु, सायद ह्यान्ड राइटिङ त्यति बुझिँदैन होला।
लो पर्टिकुलर्स यो डेट अमाउन्ट एलएफ लेजर फोलियो र अब जर्नल बनाउँदाखेरि एकदमै टुप्पोमा इन द बुक्स अफ भनेर चाहिँ सुरु गर्नुपर्छ इन द बुक्स अफ भनेको चाहिँ अब कसको गरेको तिमीले कुन चाहिँ बिजनेसको गरेको को एन्टरप्राइजको गरेको त्यो चाहिँ फलानाको गरेको भनेर इन द बुक्स अफ हुन्छ त्यहाँदेखि मुनिपट्टि चाहिँ यसरी जर्नल एन्ट्रिज यसरी सुरु हुन्छ इन द बुक्स अफ गरेर त्यहाँदेखि जर्नल एन्ट्रिज भनेर सुरु हुन्छ र क्लासिफिकेसनको कुरा गर्दा अघि हामीले भन्यौँ रियल नोमिनल पर्सनल र हाउ टु रेकर्ड द ट्रान्ज्याक्सन्स त्यतिसम्म चाहिँ हामी मोटामोटी आज कन्क्लुड गर्छौँ त बेसिकली त्यहाँ एउटा रुल दिएको छ जसलाई हामी गोल्डन रुल्स अफ अकाउन्टेन्सी भनेर पनि जान्ने गर्छौँ गोल्डन रुल्स अफ अकाउन्टेन्सी गोल्डन रुल्स अफ अकाउन्टेन्सी भनेर तिमीले कतिवटा बुकमा पाउँछौ यही वर्डमा पाउँछौ गोल्डन रुल्स अफ अकाउन्टेन्सी भनेर पनि पाउँछौ यसले के भनिदिएको छ भने अहिलेको यो ट्रेडिसनल क्लासिफिकेसनको आधारमा गर्दैछु है म अहिले पहिला सुरु त ट्रेडिसनल क्लासिफिकेसनको आधारमा हामीले अकाउन्ट्सलाई तीनटा हेड्समा बाँड्यौँ एउटा रियल अकाउन्ट रियल अकाउन्ट भनेर बाँड्यौँ जसमा चाहिँ हामीले भनेको थियौँ देख्नु सक्ने चिजहरू बिल्डिङहरू फर्निचरहरू यस्तो देख्नु सक्ने कुराहरू चाहिँ रियल अकाउन्ट्स हुन्छ भनेर त यो गोल्डन रुल्स अफ अकाउन्टेन्सीले तिमीलाई भनिदिएको छ जति बेला तिमी रियल अकाउन्टसँग डिल गर्दै गरेको हुन्छौ भनेको तिम्रो ट्रान्ज्याक्सन चाहिँ रिलेटेड विथ रियल अकाउन्ट्स छ भने रियल अकाउन्टसँगको रिलेटेड ट्रान्ज्याक्सन हुँदैछ भने डेबिट what comes in, credit what goes out. यो अब comes in र goes out भनेको from the organization, बिजनेसबाट भनेको बिजनेसमा भनेको रियल अकाउन्टको रुल डेबिट what comes into the business, credit what goes out of the business. अब पहिला म यहाँ रुल्स लेखिदिन्छु नोमिनल अकाउन्टसँग डिल गर्दैछौ भने डेबिट all expenses and losses, credit all incomes and gains. अब यो इन्कम गेन पनि अलग अलग हो त्यसले गर्दा अब त्यो पनि बिस्तारै पछाडि डिटेली हामी चर्चा गर्छौँ इन्कम भन्ने बित्तिकै कतिले गेन पनि इन्कमै सोच्छ होइन इन्कम अलग कुरा हो गेन अलग कुरा हो एकाउन्ट्समा चाहिँ त्यसले गर्दा त्यसको डिफरेन्सेस पछि हामी बुझ्छौँ र लास्ट वान इज पर्सनल पर्सनल अकाउन्टमा debit the receiver's account, credit the giver's account. This is known as golden rules of accountancy. यसलाई golden rules of accountancy भन्छ यो चाहिँ तिमीहरूले एकदमै मुखस्त बनाउनु पर्छ जसले गोल्डन रुल्स अफ अकाउन्टेन्सी बुझ्यो उसले प्राय अकाउन्ट्स बुझ्यो जसले यो यही कुरा बुझेन उसले प्राय सक्दैन यो कुरा राम्रो याद गर्नु मोडर्न क्लासिफिकेसनहरू त पछाडि आउँदै जान्छ यो कन्सेप्ट बुझिसकेपछि त्यो कुराहरू बुझ्नु बहुत सजिलो पर्छ यसलाई चाहिँ यसरी बुझ्यो भने राम्रो र गोल्डन रुल्स अफ अकाउन्टेन्सीले के भनिदिएको रहेछ भन्दा जब वाइल यु आर डिलिङ विथ द रियल अकाउन्ट त्यो चिजलाई डेबिट गर अरे केलाई जे चाहिँ तिम्रो बिजनेसमा आउँदैछ अनि त्यो चिजलाई क्रेडिट गरेर जे चिज चाहिँ तिम्रोबाट जाँदैछ भनेको बिजनेसमा आएको चिजलाई डेबिट गर बिजनेसमा गएको चिजलाई क्रेडिट गर
एउटा एक्जाम्पल म यहाँ दिँदैछु तिमीलाई। यसको एक्जाम्पल purchased goods in cash, लो purchased goods in cash ₹1000 भन्ने एउटा मैले तिमीलाई यहाँ एक्जाम्पल दिएँ। भनेको ट्रान्ज्याक्सन के गरेछ भन्दाखेरि सामान किनेछ, केमा? क्यासमा। अब पहिला तिमी क्लासिफाई गर यो ट्रान्ज्याक्सन रियल हो कि होइन। सामान किन्नु भनेपछि सामान आउने सामान पनि देख्दैछौ, जाँदै गरेको पैसा पनि देख्दैछौ, दुईटै कुरा देख्दैछौ भनेपछि बोथ एस्पेक्ट देखिँदैछ त्यहाँ। त्यसो भने त्यो पक्का रियल ट्रान्ज्याक्सन हो। आउने जाने दुईटै कुरा देख्दैछौ डिस्टिङ्क्टली भनेदेखि छुनु सक्छौ, देख्नु सक्छौ भने त्यो रियल हो। त तिम्रोमा गुड्स आउँदैछ, सामान पनि देख्ने कुरा हो, क्यास जाँदैछ त्यो पनि देख्ने कुरा हो। त्यसो हो भने अब त्यो कस्तो एकाउन्ट रहेछ? रियल एकाउन्ट। अब रियल एकाउन्ट हो भने त्यसो भने यसको जर्नल गर्ने रुल के रहेछ अरे? डेबिट वाट कम्स इन टु द बिजनेस, क्रेडिट वाट गोज आउट अफ द बिजनेस। त तिमी जस्ट यसमा हेर, तिम्रो बिजनेसमा के आउँदैछ? गुड्स आउँदैछ। तिम्रोबाट के जाँदैछ? क्यास जाँदैछ। अब त्यहाँबाट पत्तो लाग्यो कि मैले डेबिट गर्नुपर्ने रहेछ गुड्सलाई, क्रेडिट गर्नुपर्ने रहेछ क्यासलाई। त यो टर्म सायद मैले यो कुरा सायद मेरो फर्स्ट या सेकेन्ड क्लासमा भनेको थिएँ। बिजनेसमा जर्नलहरू या एकाउन्ट्स मेन्टेन गर्दा एकाउन्ट्समा गुड्स टर्म युज गर्दैन, गुड्स भनेर चाहिँ लेख्दैन। त्यो गुड्स यदि किनेको हो भने हामी पर्चेज एकाउन्ट शब्द लाउँछौँ, बेचेको हो भने सेल्स शब्द लाउँछौँ। त्यसले गर्दा हामीले यो किनेको हुनाले यसरी पर्चेजेस एकाउन्ट डेबिटेड, purchases account debited to cash account भनेर हामी लेख्छौँ र यसको अमाउन्ट यसरी 1000 लेखिँदैछ। त यो सँगसँगै मैले आज अब जर्नल सुरु गर्दैछु अनि जर्नल लेख्ने तरिका पनि जस्तो मैले लेख्दैछु त्यस्तै तिमीहरूले लेख्नुपर्छ। यो मलाई इच्छा लागेर यसो ट्रिक पारेको होइन, यो जर्नलको लेख्ने रुल्स हो। जहिले पनि जर्नलमा, नर्मल जर्नलमा, एउटा सिम्पल जर्नलमा एउटा आइटम डेबिट हुन्छ, एउटा आइटम क्रेडिट हुन्छ। डेबिट भनेको अब बेनिफिट पाउँदै गरेकोलाई हामी डेबिट भन्छौँ, बेनिफिट लुज गर्दै गरेकोलाई हामी क्रेडिट भन्छौँ। त्यसले गर्दाखेरि यहाँ के आयो त? बेनिफिट के भयो त? बिजनेसमा सामान आयो, त्यसलाई हामी डेबिट गर्दैछौँ। बिजनेसबाट के चाहिँ लुज गऱ्यौँ त हामीले? क्यास लुज गऱ्यौँ, पैसा गयो, त्यसलाई क्रेडिट गर्छौँ। र डेबिटको अगाडि नर्मल्ली बीवाई शब्द हुन्छ तर लेख्दैनौँ हामी। त्यसलाई इन्भिजिबल पाराले हामीले सोचेको चाहिँ हुनुपर्छ, बाई हुन्छ तर लेखिँदैन। पर्चेजेस एकाउन्ट डेबिटेड, डिआर लेखेको चाहिँ डेबिटेड भनेर मैले मेन्सन गरेको यसलाई। अनि अलिकति जग्गा छोडेर नै लेख्नुपर्छ है। मैले यो बाई मिस्टेक यता लेखी पठाएको होइन। यहाँ सम्झ तिमीले 2 औँला जस्तो, तिम्रो यस्तो 2 औँला जस्तो छोडेर चाहिँ टु नेक्स्ट आइटम, क्रेडिटेड आइटम, टु क्यास एकाउन्ट, यसरी चाहिँ जर्नल तयारी हुन्छ। अनि जहिले पनि यो जर्नललाई सपोर्ट गर्ने एउटा सानो न्यारेसन मुनिपट्टि लेखि नै पर्छ, जसलाई हामी न्यारेसन भन्छौँ। बिङ गुड्स purchased in cash. Narration is nothing but a short description about the transaction. एकदम छोटोमा यो ट्रान्ज्याक्सन के को बनाएको भनेर चाहिँ लेखिदिनेलाई, त्यो स्टेटमेन्टलाई चाहिँ हामी के भन्छौँ? न्यारेसन। यति गरेपछि चाहिँ यो एउटा जर्नल एन्ट्री कम्प्लिट भयो। मैले डेट दिएको थिइनँ, डेट छ भने त्यो डेटसँग हुन्छ, छ भने त होइन, डेट त अभियसली लाग्छ। मैले अहिले एक्जाम्पलमा डेट लाइनँ, त अब त्यसलाई एउटा इमेजिन गरौँ न त। आजकै डेटको इमेजिन गरौँ, 16 अक्टोबर 2020। लो आजको दिन यो अरे नि त। त्यसो भने यहाँ 16/10/2020 यस्तो हुन्छ। पर्चेजेस एकाउन्ट डेबिटेड टु क्यास एकाउन्ट। यो पर्चेजेस वास्तवमा के भनेको रहेछ भन्दा गुड्स आएको भनेको रहेछ। गुड्स चाहिँ लेख्नु पाउँदैन रहेछ। त्यसले गर्दाखेरि किन्दा गुड्सलाई पर्चेज, बेच्दा गुड्सलाई सेल्स। पर्चेज एकाउन्ट डेबिटेड टु क्यास एकाउन्ट 1000।
यो मैले अहिले के को एक्जाम्पल देखाएँ, रियल अकाउन्टको, रियल ट्रान्ज्याक्सनको। अब अर्को ट्रान्ज्याक्सन हुनु सक्दो रहेछ कस्तो, नोमिनल। नोमिनल भनेको पैसा त जाँदैछ देख्दैछौ, तर के को गएको भन्दाखेरि स्यालेरी दिएको रहेछ। अब स्यालेरी त देख्दैन, फेरि स्यालेरी भन्ने चिज त देख्दैन, त्यो त सर्भिसको बदलीमा दिएको। त्यसो भने त्यो तिम्रो कस्तो खालको ट्रान्ज्याक्सन भयो, नोमिनल ट्रान्ज्याक्सन, अर्थात् नोमिनल अकाउन्टमा पर्यो। अब नोमिनल अकाउन्टमा पर्छ भने चाहिँ फेरि त्यसलाई चाहिँ कसरी डेबिट र क्रेडिट गर्ने त? त्यसमा त आएको र गएको भन्ने दुइटै चिज त देखेनौ तिमीले। गएको देख्दैछौ, क्यास जाँदैछ नो डाउट, तर आएको त केही पनि आएन, त्यहाँ त सर्भिस आयो। अब त्यसलाई तिमीले सर्भिस आएछ त्यसो भने स्यालेरी आएछ भन्छौ भने त्यो पनि एउटा सजिलै तरिका हो, तिमीले त्यसरी पनि लेख्न सक्छौ। तर यसको आफ्नै रुल छ, यसले भनिदिँदैछ नोमिनल ट्रान्ज्याक्सनमा डिल गर्दैछौ भने त्यो नोमिनल आइटमलाई तिमीले बुझ अरे, वेदर इट इज एन एक्सपेन्स अर एन इन्कम। के हो त्यो? तिमीले खर्च गर्दैछौ कि थाप्दैछौ? इफ इट इज एन एक्सपेन्स देन यु हेभ टु डेबिट द्याट आइटम। डेबिट अल एक्सपेन्सेस एन्ड लसेस। लस नोक्सान र एक्सपेन्सेस हो भने डेबिट गर अरे, होइन त्यो चिज इन्कम या त गेन हो भने चाहिँ त्यसलाई चाहिँ फेरि क्रेडिट गरिदेऊ अरे। भनेको जस्तो अहिले मैले अब यसको एक्जाम्पलमा भने पेड स्यालेरी, पेड स्यालेरी रुपिज 2000। लो यो अर्को एक्जाम्पल यसको नोमिनलको, पेड स्यालेरी रुपिज 2000। त स्यालेरीले बुझाउँदैछ द्याट इज नट रियल, द्याट इज नोमिनल। क्यास त जहिले पनि त्यहाँनिर रियल पार्ट छँदैछ, क्यास जाँदै गरेको त हामी देख्छौँ, यहाँ आउँदै गरेको देख्छौँ, तर स्यालेरीलाई चाहिँ फोकस गर्नु पऱ्यो। स्यालेरीले बतायो द्याट इज अ नोमिनल अकाउन्ट। अब त्यसो नोमिनल हो भने स्यालेरी चाहिँ तिमी के गर्दैछौ त? तिर्दैछौ। स्यालेरी तिर्नु भनेको एक्सपेन्समा आयो कि इन्कममा आयो त? तिर्नु भनेपछि अभियसली एक्सपेन्समा आयो। त्यसो हो भने एक्सपेन्स हो भने डेबिट गर भनिदिएको छ नि त। सो स्यालेरी अकाउन्ट डेबिटेड टु के जान्छ? जानु त स्यालेरीको रूपमा क्यासै जान्छ नि, पैसै जान्छ। अब यो जुन अमाउन्ट लेख्दैछु मैले, एमाउन्ट सिधा लाइनमा होइन नि, एकै लाइनमा होइन नि, पर्चेजको लाइनमा आफ्नो, क्यासको लाइनमा आफ्नो, त्यसरी नै स्यालेरीको लाइनमा आफ्नो, क्यासको लाइनमा आफ्नो, माथि तल नै हुँदै जानुपर्छ, सिधा सिधा होइन। जर्नल लेख्ने तरिका पनि ठिक करेक्ट गरेर गरेको हुनुपर्छ। यो जस्तो लेख्यो यसलाई अब मैले बिङ स्यालेरी पेड इन क्यास भनेर न्यारेसन दिए। यो यसको बारेमा सर्ट डेस्क्रिप्सन हो, स्यालेरी तिरेको है क्यासमा भनेर लेखिदिए। रियलको एक्जाम्पल, नोमिनलको मानिलिउँ सेम डेटमै गरेको सम्झ्यौँ, एकछिन सेम डेटमा दिएको सम्झ्यौँ। नोमिनलको एक्जाम्पल रह्यो पर्सनल। पर्सनल भनेको मैले कस्तो भने, गुड्स पर्चेज्ड अन क्रेडिट फ्रम एक्स, गुड्स सोल्ड टु वाई अन क्रेडिट, या त भनौँ अब रिसिभ्ड क्यास फ्रम एक्स, पेड क्यास टु वाई। यस्तोलाई चाहिँ हामी कुनै मान्छेलाई डाइरेक्ट तिर्दैछौँ, पुरानो बाँकी तिर्दैछौँ, अहिले बाँकीमा दिँदैछौँ, त्यस्तोलाई हामी पर्सनल भन्छौँ। त त्यसो हो भने जब तिमीले त्यो ट्रान्ज्याक्सन पर्सनल भनेर बुझ्छौ त्यति बेला त्यसको रुल के लाग्दो रहेछ भन्दा डेबिट द रिसिभर्स अकाउन्ट, क्रेडिट द गिभर्स अकाउन्ट। भनेको चाहिँ त्यो जुन मान्छे इन्भल्भ हुँदैछ त्यो ट्रान्ज्याक्सनमा, जुन चाहिँ पर्सन इन्भल्भ हुँदैछ, वेदर हि इज अ रिसिभर अर गिभर, त्यो हेर तिमीले, त्यो मान्छे चाहिँ रिसिभर हुँदैछ कि गिभर हुँदैछ। रिसिभर हो भने उसलाई डेबिट गर अरे, त्यो मान्छे गिभर हुँदैछ भने क्रेडिट गर अरे। त यसको एक्जाम्पलमा रिसिभ्ड क्यास फ्रम मोहन रुपिज 500। लो, रिसिभ्ड क्यास फ्रम मोहन रुपिज 500, मोहनकोबाट पैसा पायो। अब मोहनको नाम देख्ने बित्तिकै बुझ्यौ कि यो त पर्सनल ट्रान्ज्याक्सन हो, पर्सनल अकाउन्ट हो भनेपछि मैले यहाँ पर्सनलको रुल लाउनुपर्छ। अब पर्सनलको रुल लाउने हो भने चाहिँ मोहनलाई गएर हेर्नु पर्यो तिमीले कि मोहन चाहिँ यहाँ गिभर हुँदैछ कि रिसिभर हुँदैछ। यसलाई हेरेर पजल नपर,
रिसिभ्ड क्यास फ्रम मोहन भनेको बिजनेसले मोहनकोबाट पैसा पायो भनेको। मोहनले पैसा पायो होइन, बिजनेसले मोहनकोबाट पैसा पायो। त हामी त बिजनेसको गरेको नि त, एकाउन्ट त बिजनेसको गरेको नि, हामीले मोहनको गरेको होइन, कसै अरूको गरेको होइन, बिजनेसको एकाउन्ट गरेको। त बिजनेसले मोहनकोबाट पैसा पायो भन्नुको अर्थ मोहन इज द गिभर, मोहनले दिँदैछ। यहाँ बिजनेसले थाप्यो भनेपछि मोहनले तिर्यो। त्यसो हो भने मोहन इज द गिभर भनेपछि रुल्सले बताएको छ डेबिट द रिसिभर्स एकाउन्ट, क्रेडिट द गिभर्स एकाउन्ट। सो मोहन एकाउन्ट सुड बी क्रेडिटेड। मोहनलाई चाहिँ अब तल लेख्नु पर्दो रहेछ। क्रेडिट भनेको अगाडि चाहिँ टु लागेर लेख्नुपर्छ नि त। यो डेबिटेड आइटम हो, यो क्रेडिटेड आइटम हो। सो क्रेडिटेडको अगाडि टु लागेर लेख्छ भनेपछि पहिला त डेबिट लेख्नु पऱ्यो नि। जर्नलको त डेबिट पहिला भर्छ अन्त मुनिपट्टि लेख्छ नि। त्यसमा डेबिट चाहिँ के लेख्ने त? बिजनेसमा चाहिँ मोहनकोबाट चाहिँ के आयो त? पैसा आयो, क्यास आयो भनेपछि बिजनेस डेबिट भनेको मैले भनेको थिएँ नि बेनिफिट। के हुँदैछ बेनिफिट? क्यास चाहिँ बेनिफिट हुँदैछ नि त, फाइदा हुँदैछ, क्यास चाहिँ आउँदैछ। त्यसले गर्दाखेरि बेनिफिसियरीको एकाउन्ट चाहिँ डेबिट हुन्छ नि त। क्यास एकाउन्ट डेबिटेड टु मोहनलाई चाहिँ अब के गर्नु पर्यो? क्रेडिट। ए टु मोहन एकाउन्ट बिङ क्यास रिसिभ्ड फ्रम मोहन। ए यो भयो तिम्रो पर्सनल ट्रान्ज्याक्सनको एक्जाम्पल। जब मान्छे इन्भल्भ हुँदो रहेछ, पर्सनल ट्रान्ज्याक्सन हुँदो रहेछ, पर्सनल भइसकेपछि तिमीले त्यसलाई त्यो मान्छे चाहिँ रिसिभर हो कि गिभर हो त्यो तिमीले चिन्नु पर्दो रहेछ पहिला। यदि त्यो रिसिभर हो भने चाहिँ मोहन माथि आउँथ्यो भनेको चाहिँ। अब यो तिम्रो रिसिभको ठाउँमा पेड क्यास टु मोहन भएको भए, पेड क्यास टु मोहन भएको भएदेखि चाहिँ मोहन त्यति बेला चाहिँ पैसा थाप्ने मान्छे हुन्थ्यो, रिसिभर्स हुन्थ्यो। रिसिभर हुने बित्तिकै मोहन चाहिँ माथि आइहाल्थ्यो। बिजनेसबाट के जाँदै थियो? पैसा जाँदै थियो, क्यास तल झरिहाल्थ्यो। मोहन एकाउन्ट डेबिटेड टु क्यास हुन्थ्यो यदि यो पेड भए। रिसिभ छ त्यसले गर्दा मोहन रिसिभर भएकोले यहाँ के हुँदैछ? क्रेडिट। दिस इज नोन एज द गोल्डन रुल्स अफ एकाउन्टेन्सी। त यो मैले भनौँ जबरजस्ती अलिकति टाइम बेसी लिएर तिमीहरूलाई यो कम्प्लिट गराएको कारण चाहिँ यो चाहिँ पर्टिकुलरली एकैतालमा सिकिनुपर्ने कुरा नै थियो र नै यसलाई मैले एकैतालमा सिकाएँ। यो भिडियो चाहिँ तिमीहरूले अरू भिडियोलाई रिपिट गरेर हेर्दैछौ कि हेरेको छैनौ जान्दिनँ। यो भिडियोलाई चाहिँ तिमीले 10 पल्ट जस्तो चाहिँ दोहोऱ्याएर हेर्नुपर्छ। कारण गोल्डन रुल्स अघि पनि भने मैले, जसले गोल्डन रुल्स अफ एकाउन्टेन्सी बुझ्यो उसले मोटामोटी एकाउन्ट्स पछिसम्मै बुझ्छ। जसले गोल्डन रुल्सै पक्रिनु सक्दैन उसले पछाडिको कुराहरू बुझ्नु उसलाई धेरै चर्को पर्छ। कारण मैले भनिहालेँ एकाउन्टिङ प्रोसेसको सबभन्दा पहिलो स्टेप जर्नल एन्ट्रिज हो र यो फर्स्ट स्टेप नटेकी तिमी सेकेन्ड स्टेपमा जानु सक्दैनौ। थर्ड फोर्थ फिफ्थको त कुरा छोडिदिउँ। त्यसले गर्दा यो फर्स्ट स्टेपलाई तिमीले एकदमै राम्रोसँगले सिकेको हुनु पर्यो। अहिले जस्ट मैले तिमीलाई यहाँ 3टा एक्जाम्पल दिएँ। यो रुल्सलाई तिमी पहिला सबभन्दा पहिला त मगअप गर्नुपर्छ, पुरा रट्नुपर्छ यसलाई। गोल्डन रुल्स अफ एकाउन्टेन्सीले के भन्छ? रियल ट्रान्ज्याक्सन या रियल अकाउन्ट्स, डेबिट वाट कम्स इन्टु द बिजनेस, क्रेडिट वाट गोज आउट अफ द बिजनेस। नोमिनल अकाउन्टमा के हुन्छ रुल्स? डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल इन्कम्स एन्ड गेन्स। पर्सनल अकाउन्टमा के हुन्छ? डेबिट द रिसिभर्स अकाउन्ट, क्रेडिट द गिभर्स अकाउन्ट। यसरी एकदम अहिले मैले जुन चाहिँ पाराले जुन चाहिँ फ्लोमा भने तिमीहरूले पनि त्यतिकै फ्लोमा भन्ने तिमीहरूको दिमागमा त्यतिको गाडेको हुनुपर्छ यो रुल्सलाई। अनि त्यो रुल्सलाई दिमागमा हालिसकेपछि तिमी किताब पल्टाऊ, कुनै पनि एउटा प्रब्लम निकाल जुन चाहिँ प्रब्लममा चाहिँ जर्नलाइज द फलोइङ ट्रान्ज्याक्सन भनेर दिएको हुन्छ। अब हुनु त म दिँदै जान्छु तिमीहरूलाई, तर यो कुरो म किन भन्दैछु त्यो बताउँदैछु। जर्नलाइज द फलोइङ ट्रान्ज्याक्सन्स, जर्नलाइज द फलोइङ ट्रान्ज्याक्सन्स भनेर जुन क्वेसन तिमी देखेको छौ त्यो क्वेसन पल्टाऊ।
1 नम्बरदेखि हेर्दै जाऊ, ट्रान्ज्याक्सन पढ, ट्रान्ज्याक्सनलाई 3टा मध्येमा एउटामा पस्छै पस्छ, त्यो याद गर। 3वटा रियल, नोमिनल, पर्सनलमा एउटामा पस्छै पस्छ। कुन चाहिँमा पस्छ त्यो सोच्दै यसरी जर्नल बनाउँदै फेरि अर्को 2 नम्बरमा जाऊ, त्यसलाई क्लासिफाई गर, फेरि जर्नल बनाऊ, प्र्याक्टिस पुरा गर। र यो मैले तिमीहरूलाई किन यसरी भन्दैछु भन्दाखेरि म पनि तिमीहरूलाई प्रब्लम त अवश्य दिन्छु, तर पूजा हलिडेज आउँदैछ, त्यसले गर्दा बिचमा अलिक लामो ग्याप हुन्छ। पूजाको छुट्टीहरूले गर्दाखेरि यो रुल्स त तिमीहरूले हेरिसक्छौ होला, तर यो रुल्स हेरिसकेपछि ग्याप लामो हुँदाखेरि भरे पछाडि फेरि यसलाई रिकल गर्नु साह्रो पर्छ कि आफ्टर पूजा भ्याकेसन भनेर त्यो बिचमा चाहिँ तिमीहरूले त्यो प्र्याक्टिस गर्दै गर्नु। अनि अब फेरि हामी नेक्स्ट क्लासमा यही जर्नल एन्ट्रिजको यही रुल्समाथि नै फेरि पनि अब हामी प्रब्लम सुरु गर्छौँ। अब चाहिँ नेक्स्टमा चाहिँ हामी कुनै एउटा प्रब्लम लिएर त्यो प्रब्लमलाई हामी सल्भ गर्दै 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 जान्छौँ। तर त्यो बिचमा तिमीहरूले यो रुल्सलाई, गोल्डन रुल्सलाई एकदमै पक्का याद गरेर दिमागमा राखेर क्लासिफाई गर्ने, कमसेकम बेसिकै नगर। ट्रान्ज्याक्सन हेर, त्यो ट्रान्ज्याक्सन रियल ट्रान्ज्याक्सन हो कि, नोमिनल ट्रान्ज्याक्सन हो कि, पर्सनल ट्रान्ज्याक्सन हो, एटलिस्ट त्यति तिमीहरूले चेक गर्दै गर्नु। यो भिडियो जुन दिन तिमीहरूले हेर्छौ त्यो हेरेकै बेलुका तिमीहरूले यसको रिलेटेड वर्क पनि पाउँछौ। त त्यसको रिलेटेड वर्क नेक्स्ट डे 10 बजीसम्ममा मेरो पर्सनल व्हाट्सएपमा तिमीहरूको सल्युसन आइसकेको हुनुपर्छ। त्यो कुरालाई मैले स्ट्रिक्टली मार्क गरेर राख्दैछु। योभन्दा अगाडि मैले तिमीहरूलाई दिएको थिएँ, तिमीहरूले रेस्पोन्स राम्रो दिएको छौ, खुसी लागेको छ। फेरि पनि अब यो भिडियो गइसकेपछि चाहिँ म तिमीहरूलाई प्रब्लम्स त्यहाँ दिएको हुन्छु, साह्रो दिदिनँ, तिमीहरूले सक्ने दिन्छु। तर त्यसलाई तिमीहरूले नेक्स्ट डे 10 AM सम्ममा मेरो पर्सनल व्हाट्सएप नम्बरमा पोस्ट गरेको हुनुपर्छ। कारण अस्ति कतिजनाको ढिलो पनि आएको थियो, त्यसलाई मैले फर्स्ट टाइम भनेर एक्सेप्ट गरेको छु। अब सेकेन्ड टाइमदेखि म 10 AM देखि उताकोलाई म एब्सेन्टिज मार्क गर्छु। र आजको क्लास हामी यतिमा कन्क्लुड गर्छौँ। थ्याङ्क यू।